सम्पूर्ण भ्युवर्सहरूलाई फेरि पनि हार्दिक स्वागत छ यी लर्निङ चौतारीमा आज पनि म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आइसकेको छु आज यस भिडियोमा चाहिँ सशस्त्र प्रहरी बल को साधारण समूह र साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर आएको छु यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी बल को चाहिँ सशस्त्र प्रहरी जवान पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको कुरा गर्ने भने जम्मा छैटौँ चरण यानि कि छवटा चरणहरूमा यसको एक्जाम हुने गर्दछ जसमा प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण त्यस्तै द्वितीय चरणमा शारीरिक सहिष्णुता परीक्षण जुन सय मार्क्सको हुने गर्छ त्यस्तै तृतीय चरणमा विस्तृत स्वास्थ्य परीक्षण र चतुर्थ चरणमा लिखित परीक्षा हुने गर्छ जुन सय मार्क्सको र उत्तीर्णाङ्कको लागि चाहिँ चालिस पर्सेन्ट ल्याउने पर्ने हुन्छ र छैटौँ चरणको कुरा गर्दाखेरि चाहिँ अन्तर्वार्ता परीक्षा हुन्छ जुन बिस मार्क्सको रहने गर्छ अब प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणमा चाहिँ उचाइ पुरुषको हकमा भनेको बैसठी इन्च वा सोभन्दा माथि हुनु पऱ्यो र बैसठी इन्च इन्चभन्दा कम छ भने फेल आ, फेल हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ र महिलाको हकमा साठी इन्च वा सोभन्दा बढी हुनु पर्यो र कम भएको खण्डमा फेल हुने भनेर भनिएको छ यहाँ र तोलको खण्डमा पचास केजी वा सोभन्दा माथि हुनु पऱ्यो पुरुषको हकमा र महिलाको हकमा बयालिस केजीभन्दा त्योभन्दा माथि हुनु पऱ्यो र पुरुषको हकमा छाती फुलाउँदाखेरि कम्तीमा तिस इन्च र फुलाउँदा कम्तीमा बत्तिस इन्च र कम्तीमा दुई इन्च फुलाउनु पर्ने भनेर भनिएको छ र त्यो बाहेक अब बियरिङ अनु अनुतीर्ण हुने कारणहरू भनेर पनि यहाँ भनिएको छ जस्तै साधारण बियरिङ जस्तै हात खुट्टा बाङ्गोटिङ्गो र औँलाहरू ठिक नभएको घोडा निलग भएको अथवा रिकेट्स भई फाटिएको धेरै चेप्टो पैँताला भएको प्रष्ट बोली नभएको भगभगे लठ्युर्य दाँत झरेको दुई वा दुईभन्दा बढी दाँत किराले खाएको ढाड खुप्रो भएको जस्तो धेरै समस्याहरू छन् ती यस्ता खालका समस्याहरू छन् भने पनि सिलेक्सन नहुने भनेर यसमा भनिएको छ र प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणबाट छ भएका उम्मेद्वारहरूलाई मात्रै द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षामा सम्मिलित गराइनेछ भनेर पनि भनिएको छ र द्वितीय चरणको एक्जाम चाहिँ सा शारीरिक सहिष्णुता परीक्षा हुने गर्दछ जसमा चाहिँ पुरुषको लागि चाहिँ पूर्णाङ्क सय हुन्छ र महिलाको हकमा पनि सय नै हुने पूर्णाङ्क र तिन सय मिटरको दौड जुन चाहिँ बिस मार्क्सको हुन्छ जसमा तपाईँले चाहिँ पैँतालिस सेकेन्डसम्ममा क्लियर गर्नुभएको खण्डमा बिस मार्क्स पाउनुहुन्छ अडचालिस सेकेन्डसम्म सकेमा पन्ध्र र पचास सेकेन्डसम्म सकेमा दस र दुई माइल दौडको खण्डमा मे... चाहिँ बिस मि बिस मिनटभन्दा के अरे बिस मिनटसम्ममा कम्प्लिट गर्नुभएको खण्डमा अझै तपाईँलाई चाहिँ अब सरी यदि तपाईँ चौध मिनटसम्ममा सक्नुभएको खण्डमा तपाईँले चाहिँ बिस मार्क्स पाउनुहुनेछ र पन्ध्र मिनट लगाउनुभयो भनेदेखि पन्ध्र र सोह्र मिनट लगाउनुभयो भनेदेखि दस मिनट भनेर भनिएको छ र र सिटपको खण्डमा पनि त्यही हो यदि तपाईँले पच्चिस गर्नुभयो भने बिस मार्क्स पाउनुभयो र बिसपटक गर्नुभयो भने पन्ध्र मार्क्स पाउनुभयो भनेर यसमा भनिएको छ त्यही भएर अन्य पनि धेरै कुरा लेखेका छन् तपाईँहरूले यसमा हेर्न सक्नुहुनेछ र त्यो बाहेक अब जब तपाईँले द्वितीय चरणको एक्जाम सक्नुमा uh, पनि तपाईँ उत्तीर्ण हुनुहुन्छ त्यसपछि तपाईँको तृतीय चरणको एक्जाम हुन्छ जसमा विस्तृत स्वास्थ्य परीक्षण हुन्छ जसमा जेनरल पर्सनालिटी अब्जर्भेसन मेडिकल uh, जेनरल फिजिक जेन्टल चेस्ट इएनटी टेस्ट बिपी ब्लड प्रेग्नेन्सी जस्ता कुराहरू चाहिँ हुने गर्छ प्रेग्नेन्सी चाहिँ महिलाको लागि मात्रै हुन्छ भनेर भनिएको छ र जब थर्ड यानि कि तृतीय चरणको जुन तपाईँको शारीरिक परीक्षणबाट छनौट हुनुहुन्छ तपाईँ त्यस पछाडि चौथो चरणको चाहिँ तपाईँको लिखित परीक्षाको एक्जाम हुने गर्छ जसमा तपाईँले नेपाली अङ्ग्रेजी गणित सेवा सम्बन्धी एक्जाम दिनुपर्ने हुन्छ जसको पूर्णाङ्क सय हुन्छ र उत्तीर्णाङ्क चालिस हुने गर्छ एकदमै सजिलो सजिलो प्रश्नहरू सोधिन्छन् यसमा जस्तै तपाईँले नेपालीबाट निबन्ध लेख्ने चिठी लेख्ने त्यस्तै अङ्ग्रेजीबाट ग्रामर र सिम्पल सेन्टेन्स ट्रान्सलेसन जस्ता कुराहरू र गणितको हकमा भनेको एक साधारण जोड घटाउ यस्ता कुराहरू सोधिन्छन् र सेवा सम्बन्धी भनेको चाहिँ सशस्त्र प्रहरी यहाँ दुई हजार अन्ठाउन्नबाट केही प्रश्नहरू सोधिन्छन् र सशस्त्र प्रहरी नियमावली दुई हजार ब बहत्तरबाट पनि केही प्रश्नहरू सोधिन्छन् त्यसपछि जब तपाईँको चौथो चरणको इक्जाम तपाईँले पास गर्नुहुन्छ त्यसपछि तपाईँको पाँचौँ चरणको इक्जाम सुरु हुन्छ जसमा तपाईँको विशेष स्वास्थ्य परीक्षण अन्तर्गत एचआइबी हेपाटाइटिस बी र ड्रग्स एडिक्सनको चाहिँ तपाईँको टेस्ट गरिन्छ र र त्यहाँ पनि पास हुनुभयो भनेदेखि तपाईँको अन्तर्वार्ता हुन्छ जसमा चाहिँ परीक्षा प्रहरी सेवाको पदमा नियुक्ति र बटुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त चौथो संशोधनसहित दुई हजार चौसठीको दफा अडतिस अनुसार सञ्चालन गरिदिनेछ भनेर भनिएको छ र छैठौँ चरणको अन्तर्वार्ता पश्चात अन्तिम अन्तिमतिजा प्रकाशन सम्बन्धमा उल्लेखित अङ्कबार रहेको शारी शारीरिक सहिष्णुता प प्र, परीक्षाको प्राप्ताङ्क लोकसेवा आयोगबाट सञ्चालन गरेको लिखित परीक्षाको प्राप्ताङ्क र अन्तर्वार्ता परीक्षाको प्राप्ताङ्क समेत हुन आउने कुल अङ्कको कु आधारमा माग भएको रिक्त पद सङ्ख्याअनुसार अन्तिम नतिजा प्रकाशन गरिनेछ भनेर भनिएको छ र लिखित परीक्षाको माध्यम भाषा नेपाली अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ चरणबद्ध रूपमा प्रारम्भिक स्वास्थ्य शारीरिक परीक्षण शारीरिक सहिष्णुता परीक्षा विस्तृत स्वास्थ्य परीक्षण लिखित परीक्षा विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता परीक्षा सञ्चालन गरिनेछ भनेर भनिएको छ र पाठ्यक्रम चाहिँ दुई हजार पचहत्तर एघार सात गति लागू गरिएको छ र अहिले चाहिँ एपिएफको यानि सशस्त्र प्रहरी बलको चाहिँ वेबसाइटमा चेक गर्दा पनि उहाँहरूले चाहिँ सशस्त्र प्रहरी जवान पदको लागि चाहिँ पाठ्यक्रम भनेर यही नै उल्लेख गर्नुभएको छ आशा छ तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग पुर्यायो होला फेरि अर्को भिडियोमा भेट्नेछु तपाईँसम्मको लागि हस्त नमस्कार